नमस्कार र सन्चै आरामै हुनुहोला। आज हो मेरो जन्मदिन यानी कि बर्थडे र त्यही भएर म ब्लग बनाउँदैछु। हेर्नु होला साथीभाइहरू त धेरै छैनन् र पनि चार पाँचजना आएका छन्। हामी यतिजनालाई नै रमाइलो गर्ने हल्का टाइम स्पेन्ड गर्ने भनेर र साथैमा केही इन्फर्मेसनहरू पनि तपाईँहरूलाई दिँदैछु र ब्लगलाई हेरेर इन्जोय गरिदिनु होला र यसरी नै आशीर्वाद र माया दिनुहोला। केक त काटिएन, सिधै खसी नै काट्यो। अब केक त केटाकेटीले पो काट्छन् त, अनि खसी बर्थडेको एक दिन अगाडि नै काटेको, त्यही भएर मलाई चाहिँ पाप लाग्दैन के। अनि यहाँ किन केक काट्नु होइन, दिन हप्ता महिना साल काट्नलाई यति गाह्रो गाह्रो त के भन्नु, घाँडो भइरहेको छ, त्यही भएर के केक काटिरहनु भन त। सिधै केकको पैसाले त खसी काटेर ढालेर यसरी खान मजा आउँछ होइन। अब पोकितो खाएपछि हल्का काग मार्न नसके नि चिल मार्न त जानै पर्यो, त्यही भएर जाँदैछौँ। तपाईँलाई ठाउँहरू पनि देखाउँदैछु, इन्जोय गर्दै गर्नुहोस् होइन। मैले माइक बिर्सेछु, त्यही भएर भोइस ओभरमै ब्लग गर्दैछु। यो सानो आइल्यान्ड हो, यहाँ आइपुग्यो र कोरोनाले गर्दा त्यति साह्रो मान्छे पनि छैनन्। अब एकछिन फोटोहरू खिच्ने, एकछिन रमाउने हो, हाँसी मजाक गर्ने, त्यसपछि फेरि बाटो लाग्ने। आज मौसम धुमिनाले गर्दाखेरि अलिक पारीसम्म देखिएको छैन, त्यसपछि पानी पनि निलो छोडेर अलिक धमिलो भइरहेको छ कि, त्यही भएर त्यति राम्रो देखिएको छैन। र पनि एकछिन रमाइलो गर्ने, यस्तै छ यहाँको ठाउँहरू होइन। दाजुभाइ साथीहरू सबैजना सेल्फीमा बिजी हुनुहुन्छ र म पनि हल्का फिल गरिरहेको छु कि आमा बुवा साथमा हुनुभएको थियो भने बर्थडे सेलिब्रेसन गर्न कति राम्रो लाग्थ्यो, आमा बुवाको हातबाट टिको लाउन पा भने जस्तो हुन्छ। र तपाईँहरूको आमा बुवा त हुनुहुन्छ होला सायद, र आमा बुवाको साथमै आफ्नो बर्थडे होस्, खुसीको कुनै पनि पलहरू होस् होइन, आमा बुवाको साथमै सेलिब्रेट गर्नुहोला। किनकि साथीभाइ त हामीले जुन उमेरमा जहाँ पनि पाइन्छ, तर आमा बुवा एकचोटि गुमाएपछि हामीले पाइँदैन, र आमा बुवाले जन्माएर हुर्काएर ठुलो पार्नुभएको हो। आमा बुवाको सबैभन्दा ठुलो सम्पत्ति भनेको नै छोराछोरीको खुसी हो के, किनकि आज हामी जे छौँ जस्तो छौँ जहाँ छौँ सबै आमा बुवाले गर्दा हो नि त। आमा बुवाले हाम्रो लागि जति जे गर्नुभयो त्यसको कीमत त हामी कहिले पनि चुकाउन सक्दैनौँ, तर जीवनमा आएका यस्ता खुसीका पलहरू आमा बुवालाई यति खुसी दिन सक्यौँ भने पनि धेरै हो। आमा बुवालाई छोराछोरीको खुसी छोडेर अरू केही पनि चाहिँदैन। पहिला त गेटहरू ओपनै हुन्थ्यो, यो माथि चढ्न मिल्थ्यो, यो माथि चढेर सेल्फीहरू खिचेर खुब रमाइलो गरेको थियौँ, अहिले त बन्द रहेछ त्यही भएर जान मिलेन। साथैमा म एउटा कुरो जोड्न चाहन्छु, जसको बर्थडे हुन्छ आजकल के गर्छन् भने त्यो केक एक त हानाहान दलादल तीमाथि मुख गाडागार गरेर केक वेस्ट गर्ने गर्छन्। र यो सोसियल मिडियाले गर्दा सोसियल मिडियामा देखेर बाहिरका भिडियोहरू देखेर त्यस्तो गर्ने गर्छन् र धेरै फेमस हुँदैछ यो चिजहरू। र त्यही भएर म भन्छु हाम्रो कल्चर एक्चुली यस्तो होइन, र खाने चिजहरूलाई यसरी वेस्ट गर्नु हुँदैन। तीमाथि महँगो आउँछ, थोरै एकदम सस्तो भन्दा नि 200 तल त आउँदैन। र यो केक चाहिँ यदि नखाने दलादल गर्ने हानाहान गर्ने या मुख गाड्ने हो भनेदेखि किन वेस्ट गर्नु, बरु 200, 300, 400, 500, 1000 जति पनि केक आउँछ त्यस्तो नगरेर बर्थडेको दिन साथीभाइहरू मिलेर नै बरु 1000 होस् 500 2-300 कुनै गरिबलाई खाना खिलायो भने कति धर्म हुन्छ। त्यही भएर यसरी केक दलादल हानाहान र वेस्ट नगर्नु होला होइन। बर्थडे या जन्मदिन त भइरहेको छ, तर यो बर्थडे जन्मदिनबाट पनि हामीले धेरै कुराहरू सिक्नुपर्छ। जब सानो थियौँ तब लाग्थ्यो कि कुन दिन ठुलो हुने, तर के थाहा ठुलो भएपछि यति जिम्मेवारीहरू बढ्छ भनेर अहिले लाग्छ, खास सानो भइरहेको भए कति मजा आउँथ्यो जिन्दगीमा। त्यही भएर म यही भन्छु कि जन्मदिन बर्थडे एउटा केक काट्दै मात्रै हुँदैन, हामीले यो पनि हेर्नुपर्छ कि पिछलो सालभन्दा यो साल हामीले कति ग्रो गऱ्यौँ, आफ्नो जिन्दगी बितेको सालभन्दा राम्रो गर्ने कोसिस गर्नुपर्छ। त्यही भएर मेहनतदेखि कहिले पछाडि हट्नु हुँदैन, मेहनत कन्टिन्यू गर्दै जानुपर्छ। र मलाई लाग्छ यो गिफ्टको पछाडि पढ्नु हुँदैन, अरूले दिएको र आफूले किनेकोमा धेरै फरक पर्छ। बाउको पैसाले किनेको बाइक र आफ्नो कमाइले किनेको साइकल, अरूले किनिदिएको या अरूले दिएको गिफ्ट र आफूले जोडेकोमा धेरै फरक हुन्छ। अरूले दिएकोमा त्यति फिल हुँदैन, आफूले जोडेकोमा धेरै फिल हुन्छ, किनकि आफ्नो दुःख लागेको हुन्छ, यति पैसा यो काम गर, यति दुःख गर, मैले यो सामान लिएको थिएँ भन्ने कुरो हुन्छ। त्यही भएर यसले पनि हामीलाई धेरै मोटिभेट गर्छ। त्यही भएर अरूले दिएको गिफ्ट र अरूको सम्पत्तिमाथि लोभ गर्नु हुँदैन, आफूले जति जोड्न सकिन्छ आफ्नो दुःखले आफ्नो कमाएर कति गरेर देखाउन सकिन्छ। र धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँलाई यति साथ सपोर्ट र माया दिनुभएको लागि। म यो हेर्दिनँ, ममा 1000 कमेन्ट 1000 लाइक या 1000 भ्युज आयो होइन, मेरो लागि एउटा लाइक होस् या एउटा कमेन्ट होस् या एउटा सेयर पनि धेरै हो। सायद म यो लाइक थिइनँ या छुइनँ पनि होला, तर पनि तपाईँहरूले मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नुहुन्छ, र म कहिले पनि भ्युज या लाइक या कमेन्ट या सेयर धेरै आओस् अनि मात्रै बनाउँछु भन्ने छैन। म जहिले आफ्नो बेस्ट दिन्छु
र ब्याज दिने कोसिस गर्छु र यसरी नै मेरो कन्टेन्ट हेरेर हाँसिदिनु रमाइदिनु हुन्छ। तपाईँहरूले मलाई मोटिभेट गर्नुहुँदैछ र धेरै धेरै धन्यवाद। यसरी नै आगामी दिनमा पनि तपाईँहरूले मलाई मोटिभेट गर्नुहोला, साथ सपोर्ट र यसरी नै माया दिनुभयो भने अरू मलाई केही पनि चाहिँदैन। र धेरै धेरै धन्यवाद आजलाई यति नै। र एउटै कुरो भन्न चाहन्छु, जिन्दगीमा कमाउनुहोस् रमाउनुहोस् तर बाबुआमाको हात पहिले समाउनुहोस्। बाई बाई।